नमस्कार, तपाईँहरूलाई स्वागत छ। अहिले भर्खरै ताजा खबर आएको छ, एसीको रिजल्ट चाहिँ साउनको अन्तिम खातासम्म हुने अथवा साउन मसान्तसम्म हुने चाहिँ पक्का भएको छ। कोरोना भाइरसको महामारी कारणले स्थगित गरिएको एसी परीक्षा चाहिँ विभिन्न तरिकाबाट लिने कोसिस गरे तापनि कोरोना भाइरसको महामारी कारणले र कोरोना भाइरसको चाहिँ फैलिँदो अवस्था कारणले चाहिँ कुनै पनि विद्यालयमा विद्यार्थीहरू जम्पर गरेर इक्जाम लिन सक्ने अवस्था नभए कारणले नेपाल सरकार र शिक्षा मन्त्रालयले चाहिँ राष्ट्रिय परीक्षा बोर्डको सिफारिसको आधारमा चाहिँ यसपालि केसी परीक्षा चाहिँ आन्तरिक मूल्याङ्कनले गर्ने निर्णय गरेको थियो। जुन निर्णय अनुसार चाहिँ सबै विद्यालयहरूले एसी परीक्षा मूल्याङ्कन कार्यविधिको नियम अनुसार चाहिँ विद्यार्थीहरूको मूल्याङ्कन गरेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा पठाउनु पर्ने भनिएको थियो। तर पनि कोरोना भाइरसको महामारी, बाढी पहिरो र विभिन्न किसिमका चाहिँ प्राकृतिक प्रकोपका कारणले गर्दाखेरि चाहिँ सबै विद्यालयहरूले सबै जिल्लाहरूबाट चाहिँ विद्यार्थीहरूको मूल्याङ्कन प्राप्त भइ नसकेको कारणले साउनको पहिलो साता गर्ने भनिएको नतिजा प्रकाशन चाहिँ अब चाहिँ साउनको अन्तिम साता हुने भएको छ। असार 20 चाहिँ सबै विद्यालयहरूले नै आन्तरिक मूल्याङ्कन गरेर पठाउनु पर्ने भने तापनि विभिन्न कारणवश चाहिँ मूल्याङ्कन स्कुलहरूले पठाउन सकेनन्। त्यस कारणले स्कुलहरूलाई चाहिँ एसीएको मूल्याङ्कन गरेर चाहिँ साउनको पहिलो साताभित्र पढाइसक्न भनेर चाहिँ निर्देशन दिएको छ भने अब पक्कै पनि साउनको अन्तिम साता चाहिँ तपाईँहरूको रिजल्ट प्रकाशित हुनेछ र तपाईँले आफ्नो मोबाइल फोन अथवा ल्यापटपमा तपाईँले चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। रिजल्ट कसरी हेर्ने भन्ने विषयमा म भिडियो बनाइरहेको छु। तपाईँलाई म केही दिनमा त्यो भिडियो बारेमा पनि तपाईँलाई भिडियो म पब्लिस गर्नेछु भने तपाईँले त्यहाँबाट आफ्नो मोबाइल फोन अथवा तपाईँले ल्यापटपबाट कसरी चाहिँ आफ्नो रिजल्ट हेर्ने भन्ने बारेमा तपाईँले त्यहाँबाट जान सक्नुहुनेछ। धेरै समय अनियमित थाइरहेको थियो एसी परीक्षाको र एसी अनुसूचाको प्रकाशनको बारेमा, किनकि धेरै मानिसहरूले फेसबुकमा सोसियल मिडियामा विभिन्न किसिमको गलत प्रचारहरू गरिरहेको कारणले विद्यालय र विद्यार्थीहरू अनियमित भएको अवस्थामा चाहिँ यो सूचनाले तपाईँहरूलाई पक्कै पनि तपाईँको मनोबल उच्च गरायो होला। तपाईँले पक्कै पनि अब कुन विषय कक्षा 11 कुन विषय पढ्ने र कुन विषय अध्ययन गर्ने कुन कलेज पढ्ने बारेमा तपाईँले माइन्ड मेकअप गर्नुभए हुन्छ, किनभने साउनको अन्तिम फेर तपाईँको रिजल्ट प्रकाशन भइसकेपछि कलेजहरूले भर्ना पनि लिनेछन् र तपाईँको अनलाइन र तपाईँको चाहिँ विभिन्न माध्यमबाट तपाईँले घरबाटै अध्ययन गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा रिजल्ट आए पनि खास चाहिँ कलेज लागेर भौतिक रूपमा प्रेजेन्ट भइरहेको दिने अवस्था नरहे तापनि तपाईँहरूले अनलाइन अथवा अरू माध्यमबाट तपाईँले घरमै बसेर कसैको अध्ययन गर्न सक्नुहुन्छ। त्यसै कारणले तपाईँहरू अहिले वेटिङमा हुनुहुन्छ रिजल्टको, भने तपाईँले अब तपाईँको रिजल्ट चाहिँ 1 महिनापछि तपाईँको चाहिँ रिजल्ट प्रकाशन हुनेछ। तपाईँले स्कुलमा गर्नुभएको परीक्षा, तपाईँले 10th दिनुभएको एक्जाम र तपाईँले फर्स्ट सेकेन्ड टर्मिनलमा दिनुभएको एक्जामको परिणामलाई पनि यसमा चाहिँ विशेष मान्यता हुनेछ भने तपाईँको स्कुलमा भएको तपाईँको हाजिरी र तपाईँको चाहिँ अन्य क्रियाकलापहरूमा पनि यसमा धेरै महत्त्वपूर्ण भूमिका राख्नेछ। तपाईँले यदि राम्रो गर्नुभएको छ स्कुलमा भने तपाईँले चाहिँ राम्रो अङ्क प्राप्त गर्न सक्नुहुनेछ भने, यदि तपाईँको छैन भने चाहिँ तपाईँले कम अङ्क प्राप्त गर्न सक्नुहुनेछ। धेरै विद्यार्थीहरूलाई एसी एक्जाम नभएर समस्या परेको छ, किनकि धेरै पढ्ने विद्यार्थीहरूलाई धेरै गाह्रो पनि भएको छ, किनकि उनीहरू पढेर धेरै मार्क्स ल्याउन चाहन्थे भने कम पढ्नेहरूलाई त पक्कै पनि फाइदै छ यो आन्तरिक मूल्याङ्कनबाट। तर पनि स्कुलले पढ्ने विद्यार्थीहरूको मूल्याङ्कन गरेर उनीहरूलाई उचित मार्क्स दिएर पढाउँछ भन्ने नै हाम्रो चाहिँ अनुमान रहेको छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला, तपाईँले सेयर गरिदिनुहोला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले ट्विटरमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्सनुहोला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।